हेलो फ्रेन्ड, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि मैले तपाईहरुको लागि भनेको स्पेशल ओनियन क्रिस्पी रिङको रेसिपी लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्नेछ र यो तपाईले पनि सजिलैसँग घरमा बनाउन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। साथसाथै तपाईले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। त्यसो भए अब हामी सुरु गरौँ है त। यसको लागि मैले लिएको छु 100 ग्राम जति बेसन, 80 ग्राम जति मैदा, 80 ग्राम जति कर्नफ्लोर, 400 ग्राम जति ओनियन रिङ। अब हजुरले पनि ओनियनलाई रिङ काट्नको लागि चाहिँ हजुरले पनि भिडियोमा देखाए जस्तै गर्नु होला। यसको लागि चाहिँ सिमिलर साइजको हामीलाई प्याजहरू चाहिने हुन्छ अनि हजुरले पनि भिडियोमा देखाए जस्तै गर्नुभयो भने हजुरले पनि इजिली ओनियन रिङ निकाल्न सक्नुहुन्छ। हेर्नुस् त, हाम्रो यो ओनियन रिङ पनि रेडी भइसकेको छ। त्यसैगरी 1 टीस्पुन बेसारको धुलो, 20 ग्राम जति ज्वानो अजवाइन, 1 टीस्पुन चाट मसला, नुन आफ्नो स्वाद अनुसार, हाफ टीस्पुन क्युमिन पाउडर जिराको धुलो, 1 टीस्पुन जिन्जर गार्लिक पेस्ट अदुवा लसुनको पेस्ट, 1 टीस्पुन चिली पाउडर खुर्सानीको धुलो, त्यसैगरी एउटा अन्डा। अब यसको लागि एउटा ब्याटर रेडी गर्नुपर्ने हुन्छ। हजुरले पनि भिडियोमा देखाए जस्तै एउटा मिक्सिङ बोल लिनु होला अनि जति पनि इन्ग्रेडिएन्ट्सहरू छ सबै हामी यसैमा एड गर्छौँ। हजुरले पनि भिडियोमा देखाए जस्तै एड गर्नु होला। जति पनि सबै इन्ग्रेडिएन्ट्सहरू छ सबै हामी एउटा मिक्सिङ बोलमा एड गर्छौँ। अब यति भइसकेपछि हामी यसमा थोरै पानी एड गर्छौँ। यो चाहिँ हाम्रो अलिकति बाक्लो लेदम बनाउनु पर्ने हुन्छ, जसको लागि चाहिँ हामी थोरै मात्र पानी एड गर्छौँ। हेर्नुस् त, हजुरले पनि भिडियोमा देखाए जस्तै गर्नु होला। मजाले मिक्स गर्नुपर्ने हुन्छ। हाम्रो ब्याटर पनि रेडी भयो। अब यसमा हामीले जुन ओनियन रिङ काटेको छ हामी यसमा एड गर्छौँ। यसलाई चाहिँ हामी कम्प्लिटली मिक्सअप गर्छौँ। जति पनि यो ब्याटर छ ओनियन रिङमा चाहिँ कम्प्लिटली लाग्ने गरी मिक्स हुने गरी चाहिँ चलाउनु पर्ने हुन्छ। हजुरले पनि भिडियोमा देखाए जस्तै गर्नु होला। अब चाहिँ हामी डिप फ्राई गर्न जाँदैछौँ। हजुरले पनि भिडियोमा देखाए जस्तै तेललाई चाहिँ प्रिहिट गरेर राख्नुपर्ने हुन्छ। अब चाहिँ यसमा हामीले जुन ब्याटरमा मिक्सअप गरेको ओनियन रिङ छ त्यसले चाहिँ हामी यसमा एड गर्दै जान्छौँ। हजुरले इन्डिभिजुअल पिस राख्नुभयो भने चाहिँ तपाईँले डिप फ्राई गर्दाखेरि तासिने चान्सेसहरू धेरै कम हुन्छ। त्यसैले हजुरले पनि भिडियोमा देखाए जस्तै राख्नु होला, इन्डिभिजुअल पिस छुट्टा छुट्टै गरेर। अब यसलाई चाहिँ हामीले अलिकति लाइट गोल्डन ब्राउन हुने गरी डिप फ्राई गर्छौँ, जसले गर्दाखेरि क्रिस्पीनेस ल्याउनको लागि चाहिँ हेल्प गर्छ। हेर्नुस् त, यो हाम्रो कस्तो गोल्डन ब्राउन बनिसकेको छ। हाम्रो यो रेडी पनि भयो। यसलाई म निकाल्न जाँदैछु। हजुरले अब यो निकालेर एउटा प्लेटमा कलेक्ट गर्नु होला। अब यसरी नै हामी जति पनि बाँकी छ हामी यसरी नै फ्राई गरेर निकाल्छौँ यसलाई। यो हाम्रो फ्राई भएर पनि निकालिसकेको छु। हेर्नुस् त, कस्तो राम्रो हेर्दै खाउँ खाउँ लाग्ने बनेको छ। अब चाहिँ यसलाई म एउटा प्लेटमा प्लेटिङ गर्न जाँदैछु। एउटा प्लेट लिनु होला। त्यसपछि हजुरले फ्राई गरेको जति पनि ओनियन रिङहरू छ हजुरले एड गर्नु होला यसरी भिडियोमा देखाए जस्तै। अनि यसको लागि एज अ डिपिङ ससको रूपमा चाहिँ हजुरले केचप या चिल्ली ससहरू राख्न सक्नुहुन्छ। हेर्नुस् त, अहिले झन् कस्तो राम्रो देखेको छ, हेर्दै खाउँ खाउँ लाग्ने खालको। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। साथसाथै तपाईँले घरमा पनि एकचोटि ट्राई गर्नु होला अनि कस्तो बनेको छ प्लिज तल कमेन्ट बक्समा फिडब्याक गरिदिनु होला। साथसाथै यस्तै नयाँ रेसिपिज भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई बाई। अनि हजुरले यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई सपोर्ट हुन्छ यस्तै नयाँ रेसिपिज भिडियोहरू बनाउनुको लागि। बाई बाई।